अलिकति हेरौँ अनि त्यसपछि अरू नयाँ गरौँ है। पहिला हामीले गरेको चाहिँ यहाँसम्म गरेका थियौँ, स्टार्ट गरेर हेरौँ। भ्याइन्छ भने सँगसँगै गरौँ, यदि भ्याइँदैन भने पनि ठिकै छ। पहिला हेरौँ, भिडियो रेकर्ड हुन्छ, त्यसलाई पछि गरेर हेर्दा पनि हुन्छ। डाटाबेस पनि हाम्रो रेडी छ। अहिले चाहिँ हामी क्याटेगोरी र प्रोडक्टको बनाएको छौँ अनि त्यसमा क्याटेगोरीको डाटा इन्ट्री गर्ने यहाँबाट अनि त डाटाबेसमा जाओस् भनेर हामी बनाउन खोज्दैछौँ। अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट जुन हामीले माइनर प्रोजेक्टमा गऱ्यौँ त्योभन्दा अलिकति फरक तरिकाले गर्ने कोसिस रहन्छ हाम्रो है। जस्तो क्याटेगोरीमा क्लिक गर्यो, कोही आएको छ भने मलाई भन एडमिट गर्नलाई। यहाँ भर्खरै आए जस्तो लाग्यो, कोही आएछ यहाँ। यसमा फेरि एडमिट गरेर गरिरहनु पर्छ कि अर्को जुममा आफै आउँथ्यो होइन। ल ठिक छ। अब यसपछि यो हाम्रो यसरी क्याटेगोरी फर्म खुलेको छ, यसको डिजाइन हामीले गरेका थियौँ होइन। अनि यसलाई क्लोज गर्दाखेरि अनि फेरि अर्को पटक यो खुलेन, यो के भयो प्रब्लम ल भन त। जस्तो हाम्रो इन्ट्रीमा गएर यो प्रोडक्टमा गएर गर्दाखेरि यो खुलेछ होइन। एकचोटि हामी प्रोडक्ट खोल्यो, फेरि बन्द गऱ्यौँ, फेरि प्रोडक्ट खोल, यो खोलिरहेछ होइन। तर जुन हाम्रो क्याटेगोरी भन्ने छ, यो क्याटेगोरीमा क्लिक गर्दा खुलेन। एकचोटि खुलेको थियो अघि, तर सेकेन्ड टाइम खुलेन। के भयो होला, कसले भन्न सक्छ? हामीले पहिलाको लजिक सम्झिन याद गरौँ त। हामीले के गरेको थियो भनेदेखि एउटा भेरिएबल बनाएको थियो होइन। अनि त्यसलाई चाहिँ त्यो क्याटेगोरी फर्मको क्लोजिङमा गएर चाहिँ हामीले त्यहाँ त्यो भेरिएबललाई जुन बुलियन भेरिएबल बनाएको थियो त्यसलाई फल्स बनाउन बिर्से जस्तो हो। त्यही भएर हामी यो क्याटेगोरी फर्ममा जान्छौँ। बुझ्यो होइन मैले भनेको? जुन हामीले भेरिएबल एउटा फर्म एकचोटि खोलेपछि अर्कोचोटि नखोल्ने बनाएको थियो नि त। त्यो नखोल्ने बनाएको फर्म यसको क्लोजिङमा, जस्तो यो क्याटेगोरी जुन छ, यो क्याटेगोरीको फर्ममा डबल क्लिक गऱ्यो भने हामी यहाँ फर्म क्लोजिङ भन्ने जुन इभेन्ट छ त्यो इभेन्टमा गएर त्यहाँ चाहिँ हामीले एउटा सानो एउटा बुलियन फङ्सनलाई, बुलियन कोडलाई चाहिँ गर्न बिर्सेको थियो। कोही आउँदै हो? कमल शर्मा बल्ल आयो। ल कमल भाइ बल्ल आइपुग्यो। ठिक छ, ल कन्टिन्यू गरौँ। अब यो चाहिँ हाम्रो यो फर्म जुन छ, यो चाहिँ हाम्रो फर्म क्याटेगोरी क्लोजिङमा हेर त। यहाँ यसको क्लोजिङमा चाहिँ यहाँ ओपन प्रोडक्ट भएको रहेछ क्या। यसलाई के गर्नु पर्यो? हाम्रो भेरिएबल के छ? ओपन क्याटेगोरी छ। बुझेछ नि होइन? यो जुन हाम्रो यो पहिला हामीले भेरिएबल अस्ति नै बनाएको, हाम्रो यो अघिल्लो क्लासको कुरा हो। यो program.cs फाइलमा हामीले इज ओपन क्याटेगोरी म देखाइदिन्छु यहाँ तिमीहरूलाई। program.cs भन्ने फाइल छ। यहाँ गएर चाहिँ हामीले यो जुन पब्लिक भनेर एउटा भेरिएबल बनाएको छौँ, पब्लिक स्ट्याटिक इज ओपन क्याटेगोरी र इज ओपन प्रोडक्ट भनेर। जुन फर्ममा गएर हामीले क्लोज गर्ने हो त्यही फर्मको के हुनु पर्यो? त्यसको चाहिँ क्लोज हुनु पर्यो। प्रोग्राम इज क्याटेगोरी ओपन फल्स भयो भने बल्ल हाम्रो चाहिँ नेक्स्ट टाइम त्यो चाहिँ क्लोज हुन्छ। नत्र भने एकचोटि मात्रै क्लोज भएर बस्यो। फेरि यसलाई टेस्ट गरेर हेरौँ। म यहाँ स्टार्ट गरेँ, स्टार्ट गरेपछि फेरि ओपन हुन्छ। अरू कोही साथीहरू पनि छ भने अझै एडमिट गर। यो आज हाम्रो नयाँ प्लेटफर्म भयो, त्यही भएको भएर हुन त ठिकै छ, 8 जना त आइसकेको रहेछ। अब यसपछि हामी यहाँ चाहिँ कन्टिन्यू गरौँ। यसलाई चाहिँ यो म फेरि यता गएँ, यो जुन हामी रन भएको ठाउँमा जाउँ। रन हुँदैछ क्या हो? यो घुमिरहेछ है, एकछिन टाइम लाग्यो। अनि यहाँ गएर इन्ट्रीमा गएर हामीले क्याटेगोरी फर्ममा क्लिक गऱ्यौँ, क्याटेगोरी खुल्यो। अनि फेरि मैले यसलाई क्लोज गरेँ। क्लोज गरेपछि फेरि अर्कोचोटि पनि अहिले चाहिँ खुल्यो। अघि चाहिँ खुलिरहेको थिएन। त्यो किन भन्दाखेरि हामीले त्यो ओपन क्याटेगोरी भन्ने जुन बुलियन भेरिएबल थियो, त्यो बुलियन भेरिएबललाई चाहिँ हामीले के गरेको थियो? नगरिकन प्रोडक्टलाई गरेको रहेछ। त्यही भएर अब फेरि प्रोडक्ट खोल, प्रोडक्ट पनि खुल्यो। अब फेरि क्याटेगोरी फर्म खोल, क्याटेगोरी फर्म पनि खुल्यो। फेरि बन्द गर, फेरि क्याटेगोरी फर्म खोल। यो समस्या भएन। यो चाहिँ हो, यो हाम्रो अगाडिको अस्ति गर्दा गर्दै हामीले लास्टमा नभ्याएर छोडेको पार्ट हो यो। अब हामी आज गर्ने कुरालाई फोकस गरौँ। यो अब हामीले यो एफआरएम क्याटेगोरीसम्मको हामीले डिजाइन गरेर भ्याइसकेको छ। अब यसमा कोडिङ गर्न अलिकति कोडिङ, डाटाबेसको कनेक्सनको पनि छ। हामीले एसक्यूएल फर्म पनि बनाइसकेका छौँ।
अब यो डिजाइन पनि गरिसक्यौँ। अब यसमा हामीले नाम राख्नुपर्ने, नेम राख्नुपर्ने हुन्छ। जस्तो यो टेक्स्ट बक्सको नाम, यो टेक्स्ट बक्सलाई क्लिक गर्ने अनि यसलाई चाहिँ हामी यो प्रोपर्टिजमा जाने, प्रोपर्टिज बक्स तल छ अनि यहाँ गएर यसको नेम राख्नुपर्छ हामीले। यो प्रोग्रामिङको लागि, कोडिङको लागि यो नेम काम लाग्छ। जस्तै टेक्स्ट बक्स 1 छ भने यसलाई चाहिँ हामीले टीएक्सटी क्याटेगोरी भनेर राख्ने है। सबै स्पेलिङ राख्यो भने टेन्सन हुन्छ। क्याटेगोरी राख्नु हुन्छ होला नि। क्याटेगोरी मात्रै राख्दाखेरि किन भन्दा यो टीएक्सटी भनेको यो टेक्स्ट बक्स हो भनेर चिनाएको के। यो कन्ट्रोल जस्तो यो टेक्स्ट बक्स हो, यो बटन हो, यो डाटा ग्रिड भ्यू हो हैन। अनि यो बटन हो भनेपछि बटनको नामको अगाडि बीटीएन राख्ने, यो टेक्स्ट बक्सको अगाडि चाहिँ टीएक्सटी राख्ने सर्टकटमा। त्यो राख्यो भने हाम्रो पछि कोडिङमा हेर्दाखेरि रूपकले के भन्यो, त्यसको आइडेन्टिटी दिएको जस्तै त भयो नि, त्यो आइडेन्टिफाई गरे जस्तै भयो। यसको चाहिँ हामीले आइडेन्टिटी दिएको, यो चाहिँ कुन चाहिँ रहेछ, त्यसको नाम के रहेछ भनेर, कुन कन्ट्रोल प्लस त्यसको नाम के रहेछ भनेर दुइटै हामीलाई एकैचोटि थाहा हुन्छ। त्यही भएर हामीले यसको नाम चाहिँ टीएक्सटी क्याटेगोरी भनेर राख्यौँ। अब यस्तै यसको नाम पनि राखौँ, एड भन्ने जुन जब बटन, यसको बटन 1 दिएको छ बाई डिफल्ट, यसलाई पनि बीटीएन एड भनेर राख्नु। यसरी सबैको नामहरू राख्नुपर्छ। अनि अपडेटको पनि आज अपडेटको काम नभ्याए पनि यसको नाम त राखिराख्नु केही फरक परेन, बीटीएन अपडेट भनेर राख्नु यसरी, बीटीएन अपडेट। अनि त्यसपछि डिलिटको पनि नाम राखिदिउँ, बीटीएन डिलिट। अब सबैले नाम राख्न सकिन्छ हैन कुनै पनि फर्ममा। अब हामीलाई यो लेभलको नाम राख्न पर्दैन, जस्तो क्याटेगोरी नेमको नाम राख्न पर्दैन, क्याटेगोरी इन्फर्मेसनको पर्दैन, तर डाटा ग्रिडको नाम एउटा मात्रै हुन्छ। त्यही भएर मैले जे छ त्यही छोडिदिएँ, नेममा डाटा ग्रिड भ्यू 1 भनेर राखिदिएँ हैन। अलि धेरै कन्फ्युजिङ भयो भने मात्रै राख्नुपर्ने हुन्छ। अब यो टेक्स्ट बक्सको नाम चाहिँ राख्न पर्यो, तर लेभलको नाम चाहिँ राख्न परेन। किन होला, जस्तो क्याटेगोरी नेम भन्ने यो लेभल छ, यसको पनि त नेम त छ यहाँ प्रोपर्टीमा, लेभल 2 भनेर छ, तर मैले यसको नाम राख्न परेन। तर टेक्स्ट बक्स भन्ने जुन छ यसको चाहिँ नाम राख्नु पर्यो। किन त्यस्तो गर्यो? त्यो फेरि लेभललाई हामीले डाटाबेससँग कनेक्ट गरे हुँदैन हो, लेभलको हामीलाई इन्फर्मेसन चाहिँदैन। यो डाटाबेसमा इन्सर्ट गर्ने भनेको टेक्स्ट बक्समा जुन डाटा छ त्यसलाई मात्रै इन्सर्ट गर्ने हो। त्यही भएर हामीले चाहिँ हाम्रो कोडिङमा जुनको आवश्यकता पर्छ, जुन कन्ट्रोलको आवश्यकता पर्छ, त्यही कन्ट्रोलको मात्रै नाम राख्ने गरिन्छ, अरूको नाम राखेर। डाइनामिक बनाउन मिल्छ बनाउने हो भने, जस्तो इक्जाम्पल कसरी डाइनामिक बनाउने भन्न खोजेको, लेभललाई पनि चेन्ज गरिदिने, मिन्स डेटाबेसमा जे छ नि त्यही टाइटल हुन्छ, त्यस्तो गर्न सकिन्छ। तर एक्स्ट्रा बर्डन भयो नि त, किन त्यो गर्ने हैन। त्यही भएर हामीलाई चाहिँ लेभल अब एकचोटि आएपछि भइहाल्छ, त्यसपछि केही फरक परेन। कन्टेन्ट पो हामीले चेन्ज गर्ने हो त, लेभल त चेन्ज गर्नु पर्दैन है। त्यही भएर यो टेक्स्ट बक्स हो, टेक्स्ट बक्सको नाम चाहिँ मैले टीएक्सटी क्याटेगोरी राखेँ। अब हामी चाहिँ यो सबभन्दा पहिला चाहिँ हामी के गर्छौँ भने, अब डेटाबेस कनेक्सन गर्नको लागि यो एसक्यूएल सर्भरतिर जान्छौँ हैन। एसक्यूएल सर्भरमा हामीले पहिल्यै डाटाबेस बनाएर राखिसकेको छ। अब यहाँ गएर यो डेटाबेसमा गएर हामीले हेऱ्यौँ भने यहाँनिर हाम्रो यो इन्भेन्ट्री डिबी भनेर बनाएको थियो हामीले हैन। इन्भेन्ट्री डिबी कहाँ छ, यहाँ छ। इन्भेन्ट्री डिबी डाटाबेसको नाम हो, डाटाबेसको नाम याद गर्नुपर्छ। त्यसपछि हामीले एउटा चाहिँ क्लास फाइल बनाऊ। यहाँ चाहिँ अब यो सल्युसन एक्सप्लोरमा जाउँ हैन, एउटा चाहिँ नयाँ हामीले यो क्लास फाइल बनाऊ। नयाँ क्लास फाइल बनाउँदा यो प्रोजेक्टको नाममा यहाँ इन्भेन्ट्री सिस्टम भन्ने जुन प्रोजेक्टको नेम छ यसलाई राइट क्लिक गर्नुपर्छ जहिले पनि क्लास फाइल बनाउँदाखेरि, अनि एड गर्ने, अनि एड गरेर तल यहाँ क्लास भनेको हुन्छ, देखिएको छ हैन स्टेप। पहिला प्रोजेक्टमा सल्युसन एक्सप्लोरमा जाने, सल्युसन एक्सप्लोरको माथि चाहिँ यहाँनिर यो प्रोजेक्टको नेम हुन्छ इन्भेन्ट्री सिस्टम भनेर, आफ्नो तिम्रो प्रोजेक्टको नाम जे छ त्यहीमा राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि यहाँ एड भन्ने अप्सन आउँछ, अनि एड भन्ने अप्सन आइसकेपछि यतापट्टि गएर क्लासहरू एड गर्ने। अब क्लास अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा त हामी क्लास युज गर्छौँ नै, हामीले पढिरहेछौँ अर्को ओएडीमा पनि। अनि यसरी क्लास बनाइसकेपछि यो क्लासको नाम क्लास 1 भनेर राखेको छ, यसलाई यतिकै राख्न सकिन्छ अथवा चेन्ज गर्न पनि सकिन्छ। अहिले चाहिँ हामी सबै फर्महरूमा चाहिने भएको हुनाले क्लास 1 नै भनेर राख्यौँ। र यसरी यो हाम्रो एउटा क्लास फर्म क्रिएट हुन्छ। यो क्लास फर्म क्रिएट हुँदाखेरि भिजुअल स्टुडियोले सम कोडहरू यसले आफै लेखिदिएको हुन्छ, केही कोडहरू। अब यो यसमा हामीले यो क्लास फाइलमा जति पनि डेटाबेस कनेक्सन गर्ने, डाटा अपडेट गर्ने, त्यसको डाटा लोड गर्ने काम हुन्छ, डेटाबेसको रिलेटेड कामहरू यो क्लास फाइलमा लेख्छौँ। र यो क्लास फाइलमा हामीले जुन फङ्सन बनाउँछौँ, मेथड बनाउँछौँ,
त्यो मेथडलाई अब्जेक्टको रूपमा प्रयोग गर्ने र जुन जुन फर्ममा चाहिन्छ त्यो फर्महरूमा कल गर्ने सिस्टम हुन्छ। अब त्यसपछि त्यो भएको भएर मैले यहाँ चाहिँ अब यो क्लास 1 भनेर बनायो। अनि यहाँ चाहिँ माथि इम्पोर्ट गर्दाखेरि केही फाइलहरू इम्पोर्ट गर्नुपर्छ युजिङ सिस्टम डट डाटा। यो अब हामीले डाटासँग प्ले गर्नुपर्ने भएको हुनाले डाटालाई ल्याउनु पर्यो। अनि अर्को चाहिँ हाम्रो अर्को युजिङ गर्नुपर्ने हुन्छ युजिङ सिस्टम डट डाटा डट एसक्युएल क्लाइन्ट। यो चाहिँ हामीले एसक्युएल सर्भरसँग कनेक्सन गर्ने भएको हुनाले एसक्युएल क्लाइन्ट ल्याउनु पर्यो। यो दुईवटा चाहिँ एड गर्नु पर्यो है, याद गर्ने। मैले अहिले जुन दुईवटा हाइलाइट गरिरहेको छु यो हाइलाइट गरेको कुरा चाहिँ हामीले एड गर्नुपर्छ। यो केमा एड गर्नुपर्छ त भन्दाखेरि जुन चाहिँ हाम्रो मतलब माथिको युजिङ सिस्टम अनि युजिङ सिस्टम डट कलेक्सन चाहिँ अटोमेटिक आउँछ सर। यो चाहिँ यो अर्को माथिको सिस्टम डट डाटा भनेको माथिको होइन कलेक्सन, यो अटोमेटिक आउँछ। यो यदि माथिको चाहिँ भिजुअल स्टुडियोले आफै चाहिन्छ भनेर दिएको हुन्छ होइन। अब हामीले डेटाबेस कुन प्रयोग गर्छौँ त यसलाई थाहा हुँदैन। हामीले एसक्युएल सर्भर पनि प्रयोग गर्न सक्छौँ, ओराकल पनि प्रयोग गर्न सक्छौँ। त्यो भएको हुनाले एसक्युएल सर्भरको लागि हामीले यो लेख्नु पर्यो दुईवटा चाहिँ है, यो डाटा र यो चाहिँ अनि एसक्युएल क्लाइन्ट भनेर। अब यसपछि हामीले यो क्लास यहीबाट के सर हजुर यसैबाट एसक्युएल सर्भर र अर्को ओराकल दुईटै डाटाबेसमा कनेक्ट गर्न मिल्छ यही प्रोग्रामलाई। यही प्रोग्रामलाई गर्नको लागि त हामीले दुईवटा क्लास गर्नु पर्यो, दुईवटा युज गर्नु पर्यो। प्रोग्राम त फरक फरक गर्नु भयो होइन। अब एउटैमा मिलेन, जस क्लास चाहिँ दुईवटा पाउनु पर्यो। अनि यसपछि अब हामी अर्को के गर्छौँ भने अब तल चाहिँ डेटाबेस कनेक्सन गर्नको लागि हामीले अरू पनि यहाँ केही भेरिएबल्सहरू डिफाइन गर्नुपर्ने हुन्छ र अरू पनि केही फङ्सनहरू चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। अब त्यसको लागि हामी के गर्छौँ भनेदेखि सबभन्दा पहिला सुरु हामीलाई चाहिने पब्लिक भेरिएबल हामी डिफाइन गर्छौँ। पब्लिक भेरिएबल है, जस्तो अब युजर नेम पासवर्ड। अब यतापट्टि गएर चाहिँ यो युजर नेम पासवर्ड एउटा कनेक्सन स्ट्रिङ क्लास 1 भित्र यहाँभित्र गएर यसलाई चाहिँ हामी उतापट्टि युज गर्नको लागि यहाँ पब्लिक भनेर एउटा किवर्ड थप्दियौँ होइन। पब्लिक भनेर थप्दियौँ, त्यो भन्यो भने हामीले उतापट्टि क्लास युज गर्न पाइन्छ। अनि यहाँ पनि हामीले चाहिँ एउटा पब्लिक स्ट्रिङ अनि कनेक्सन स्ट्रिङ। कनेक्सन स्ट्रिङ भनेको चाहिँ कुन आउनुभयो फेरि कोही आएको देवनारायण चौधरी। ल अलिक ढिलो भयो है, बल्ल ढिलो थाहा भयो होला उसलाई। ठिक छ। अब हामी चाहिँ यहाँ गएर यसमा लेखौँ कि कनेक्सन स्ट्रिङ इक्वल टु, अब हामीले यहाँ चाहिँ एउटा स्ट्रिङ कनेक्सनको कोड लेख्नुपर्ने हुन्छ। जस्तो म तिमीहरूलाई रिफरेन्सको लागि एउटा यहाँ राखिदिएको छु कलेक्सन गरेर होइन। यो चाहिँ हेरौँ एउटा कहाँ रहेछ त, उडै गयो त फाइलै फेरि, यहाँ रहेछ। यसको लागि यो जस्तो यसमा सर्भर अथेन्टिकेसन गर्नलाई यो कोड लेख्ने र विन्डोज अथेन्टिकेसन गर्नलाई यो कोड लेख्ने। पहिला म कोडको बारेमा बुझाउँछु है। हामीले सर्भर अथेन्टिकेसन र विन्डोज अथेन्टिकेसन भनेको के हो भनेदेखि यो एसक्युएल सर्भरमा जुन हुन्छ नि हामीले यहाँ चाहिँ यसमा यो कनेक्सन गर्दाखेरि दुईवटा तरिकाले कनेक्सन गर्न सकिन्छ एसक्युएल सर्भरमा। एउटा चाहिँ यो हामीले अहिले यो सर्भर नेममा छ यो हरिभक्त पिसी भन्ने यो मेरो छ होइन। अनि यसमा अथेन्टिकेसन विन्डोज अथेन्टिकेसन भन्ने छ। मैले यतिकै क्लोज गर्दाखेरि पनि कनेक्सन भएको छ र यसलाई विन्डोज अथेन्टिकेसन हटाएर अर्को एसक्युएल सर्भर अथेन्टिकेसन भन्ने हुन्छ। यो चुज गऱ्यो भने यसको लगइनको युजर नेम र पासवर्ड चाहिन्छ। अब तिम्रो कुनैको कम्प्युटरमा चाहिँ तिम्रो अब यो एसक्युएल सर्भरबाट खुलिरहेको हुन्छ र कुनैकोमा विन्डोज अथेन्टिकेसनबाट खुलिरहेको हुन्छ है। त्यही भएर अहिले चाहिँ मेरो यो सर्भरमा विन्डोज अथेन्टिकेसनबाट खुलायो भएर मैले विन्डोज अथेन्टिकेसनको कोड युज गर्छु। त्यो विन्डोज अथेन्टिकेसनको कोड भनेको यो हो। त्यही भएर यसलाई चाहिँ मैले कपी गरेँ है। यो स्ट्रिङ कनेक्सन भने डाटा स्ट्रिङ यहाँबाट यहाँसम्म
यो कोड चाहिँ Copy. कपी गर्ने होइन। तिमीहरूले पनि यसलाई चाहिँ पछि कपी गर्न सक्छौ। यो राख्यो। अनि यहाँ चाहिँ हामीले पब्लिक स्ट्रिङ भनेको ठाउँमा यहाँको यो भेरिएबल डिफाइन गरेको है। यो चाहिँ हामीले एउटा नर्मल भेरिएबल डिफाइन गरेका छौँ, पब्लिक स्ट्रिङ कनेक्सन स्ट्रिङ भनेर। अनि यहाँ डाटा सोर्स, अब म यो कोड बुझाउँछु। डाटा सोर्समा यहाँ सर्भरको नाम लेख्ने है। डाटा सोर्समा सर्भरको नाम लेख्ने। यो सर्भरको नाम चाहिँ कहाँबाट आएको त भन्दाखेरि यो हाम्रो यो यहाँबाट कपी गर्ने है। यसलाई कपी गर्ने एसक्यूएल सर्भरबाट। अनि यहाँ लगेर चाहिँ यसलाई पेस्ट गरेको मैले पहिल्यै कपी गरेर राखेर गएछ होइन। तिम्रो यस्तो अवस्थामा आउँछ ओरिजिनल फर्ममा, यसरी आउँछ। र यो पेस्ट गर्दाखेरि यहाँनिर हजुर सर म अलिकति डिस्ट्र्याक्ट भएर फेरि एकचोटि भन्नु न सुरुबाट। यो चाहिँ के हो भने अब म फेरि तिमीलाई सुरुबाट गरिदिन्छु है त। हाम्रो यस्तो थियो है, सुरुमा चाहिँ के थियो भने ल ठिक छ यो पब्लिक स्ट्रिङ भनेर यो ठिक छ, यो अब कपी गरेर त हटाउनु भएन। मैले यहाँ तिमीलाई यो नोटप्याडमा देखाएँ। यो नोटप्याड सर्भर अथेन्टिकेसनको कोड यो हुन्छ होइन। हामीले चाहिँ एसक्यूएल सर्भरलाई सर्भरबाट चाहिँ खोलिरहेछौँ भने सर्भरको नेम, डाटाबेसको नेम, युजर आइडी र पासवर्ड चाहिन्छ। यदि विन्डोजबाट खोलिरहेको छ भने हामीलाई विन्डोज अथेन्टिकेसनको स्ट्रिङ चाहिँ कनेक्सन कोड यो हो। पहिला मैले यतिलाई कपी गरेँ, यो डाटा सोर्सलाई कपी गरेर यहाँ राखेँ होइन। डाटा सोर्सलाई कपी गरेपछि यो सर्भर, यो जुन डाटा सोर्स इक्वल टु भनेको छ नि यहाँ, यो सर्भर नेम मैले एसक्यूएल सर्भरबाट कपी गरेर ल्याएँ। हाम्रो एसक्यूएल सर्भरको ब्याकएन्ड भनेको यो हो है। अनि यसलाई चाहिँ मैले के गरेँ, यहाँनिर गएर यो राइट क्लिक गरेर यसलाई कपी गरेँ। हाम्रो विन्डोज अथेन्टिकेसनबाट छ। अनि यसलाई कपी गरेर ल्याएर यहाँ पेस्ट गरेँ होइन, कुन सर्भर खोल्ने हो त्यो। तर यो स्ल्यासमा यहाँ एरर देखाएको छ। यसलाई फेरि मैले अर्को ब्याक स्ल्यास, डबल ब्याक स्ल्यास गरेँ, त्यो पछि हराउँछ। अनि इनिसियल क्याटलगमा मैले के लेखेँ त भन्दाखेरि इन्भेन्ट्री डिबी भनेर लेखेँ। यो इन्भेन्ट्री डिबी भनेको डेटाबेसको नेम हो है। डेटाबेसको नेम चाहिँ यहाँ चाहिँ हाम्रो डेटाबेसमा गएर इन्भेन्ट्री डिबी भनेर देख्यौ नि, यहाँ माउस हलाइरहेको छु मैले। इन्भेन्ट्री डिबी भनेको यो हो है, डेटाबेसको नेम यो लेख्नुपर्छ। त्यसको स्पेलिङहरू एकदम सही हुनुपर्छ। अनि इन्टिग्रेटेड सेक्युरिटी इक्वल टु ट्रु भनेको यो हाम्रो विन्डोज अथेन्टिकेसनबाट खोल्ने भनेको पासवर्ड हामीलाई चाहिएन। अब यसपछि हामीले यो एउटा भेरिएबल डिफाइन गऱ्यौँ, त्यस्तै अब अर्को पनि भेरिएबल डिफाइन गर्नुपर्ने हुन्छ है। एकैचोटि भेरिएबल जति पहिल्यै डिफाइन गरिदिइहालौँ। अब अर्को चाहिँ एसक्यूएल कनेक्सनको लागि है। अब अर्को एसक्यूएल कनेक्सनको लागि चाहिँ यसको भित्रै गएर डिफाइन गर्दा नि हुने रहेछ। जस्तो यो अब सेभ अपडेट डाटा छ, अर्को हाम्रो एउटा फङ्सन यसलाई कपी गरेर ल्याउँ यो डाटा सेभ गर्नको लागि। म तिमीलाई यो बुझाइदिन्छु यो कोड होइन, किन लेखेर टाइम वेस्ट गर्ने भनेर। जस्तो मैले एउटा यहाँ फङ्सन बनाएँ अर्को, पब्लिक बुल सेभ अपडेट डाटा भनेर बनाएँ। यो सेभ अपडेट डाटा भनेको स्ट्रिङ भयो, कन्स्ट्रिक्ट कन स्ट्रिङ STRING होइन, STRING स्ट्रिङ भयो ल ठिक छ। अब यो चाहिँ हामीले यहाँ चाहिँ के गरेको भने यो पब्लिक बुल सेभ अपडेट डाटा भनेर एउटा फङ्सन बनायो। अनि यहाँ क्वेरी पास गर्ने र क्वेरी पास गरिसकेपछि अनि यहाँ चाहिँ एसक्यूएल कनेक्सनको नयाँ यो चाहिँ भेरिएबल डिक्लेयर गरेको यो कनेस्टर भनेको यहाँबाट आउँछ। यो कनेस्टरको डाटा यहाँ आउँछ होइन। अनि कन डट ओपनले के गर्छ भने कनेक्सन ओपन गर्छ, हाम्रो एसक्यूएल सर्भरलाई ओपन गर्छ। अनि त्यसपछि यो एसक्यूएल कमान्ड भन्ने अर्को कमान्ड हुन्छ। यो एसक्यूएल कमान्डमा हामीले यो क्वेरी र कनेक्सन दुइटै पास गर्नुपर्ने हुन्छ। यो क्वेरी चाहिँ हाम्रो उताबाट इन्सर्ट इन्टु भनेर आउँछ कि एसक्यूएल क्वेरी, त्यो क्वेरी यहाँबाट पास गर्नुपर्ने हुन्छ यो कनेक्सनमा। अनि त्यसपछि हामीले इन्ट यो आई भेरिएबल किन राखेको भन्दाखेरि CMD डट एक्जिक्युट नन क्वेरी भन्ने यो हामीले एसक्यूएलमा F5 गऱ्यो भने रन हुन्थ्यो भने हाम्रो भिजुअल स्टुडियोबाट एसक्यूएल क्वेरीलाई एक्जिक्युट गरेको, रन गरेको। त्यो रन गर्दाखेरि कतिवटा रोहरू मतलब रन भयो त, कतिवटा रो एफेक्टेड भयो एसक्यूएलमा। त्यो रो डिफाइन हुन्छ, त्यो रोको भ्याल्यु मतलब यसको भ्याल्यु चाहिँ आईमा गएर स्टोर हुन्छ। अनि कन डट क्लोज कनेक्सन क्लोज भयो। अब हामीले डाटा सेभ भयो कि भएन भनेर इफ कन्डिसन लगाउँछौँ यहाँ। यो इफ कन्डिसनले इफ आई इक्वल टु 0 भनेर देखायो भने चाहिँ के हुन्छ, 0 भनेर देखायो भने यहाँ रिटर्न फल्स हुन्छ, मतलब यसमा डाटाबेसमा सेभ भएन भन्ने हुन्छ। र 0 देखाएन भने 1 2 3 भनेको रेकर्ड कुनै देखायो भने त्यो के हुन्छ, हाम्रो रिटर्न ट्रु हुन्छ, मतलब त्यसमा डाटाबेस चाहिँ सेभ हुन्छ भनेर यो कोड लेख्छ। अब अहिले चाहिँ हामी डाटाबेस सेभ गर्ने गर्छौँ, अर्को क्लासमा अपडेट गरेर डिस्प्ले गरेर पनि देखाउँछौँ, भ्यायो भने अहिले पनि गरेर देखाउँछौँ होइन। भनेपछि अब यो हामीले यति कोड लेख्यौँ नि यो सेभ अपडेट डाटा भनेर। अब यो कोड लेखिसकेपछि अब हामी यो क्याटेगोरी फर्ममा जान अब तयार भयौँ हामी है। क्लास फाइलमा त्यति लेखिसकेपछि
अब क्याटेगोरी फर्ममा गएर यो एड भन्नेमा क्लिक गरौँ है। बुझिरहेको छ अहिलेसम्म भने यो क्लासमा एउटा यो क्लासको कोड हुनु पऱ्यो। यो फङ्सनलाई तिमीले कपी गर्न पनि सक्छौ, कोड भन्ने कन्ट हुँदैन होइन, यो कपी गरेर गर्नु पऱ्यो, तर यसले भनेको कुरा बुझ्नु चाहिँ पऱ्यो है। फेरि यो कोडले कहाँनिर के काम गर्छ भन्ने चाहिँ बुझ्नुपर्छ है। अब यो हामीले बुझेन भने पछि मेन्टेनेन्स गर्न फेरि समस्या पर्छ। एउटा क्लास फाइल बनायौँ, एउटा भेरिएबल बनायौँ माथि, अनि तल चाहिँ हाम्रो सेभ अपडेट डाटा भनेर यो डाटा सेभ गर्ने एउटा फङ्सन बनायो। यतिले डाटा सेभ हुन्छ र यो हामीले अब्जेक्ट बनाएर यसलाई हामी कल गर्ने हो। के भन्छ कमान्ड डट एक्जिक्युट नन क्युरी चाहिँ यसकै मेथड हो क्या? हो, यसको मेथड हो यो चाहिँ सिएमडी भन्ने जुन एसक्युएल कमान्ड छ नि, यो एसक्युएल कमान्डको एक्जिक्युट नन क्वेरी भनेको यो मेथड हो। यसले चाहिँ के गर्छ भने एसक्युएल स्टेटमेन्टहरूलाई एक्जिक्युट गराउँछ। यसले एसक्युएल स्टेटमेन्टहरूलाई यसले रन गराउँछ है। यसलाई त्यसरी बुझ्नु पऱ्यो। अब यसपछि हामी जब यता कन्टिन्यू गर्न जाउँ यो क्याटेगोरीमा, अनि क्याटेगोरी गएपछि एडमा डबल क्लिक गरौँ। यो एडको नाम हामीले राखिसकेको छ बिटिएन एड भनेर। अनि यो प्राइभेट भोइड बिटिएन एड अन्डरस्कोर क्लिक भन्ने इभेन्ट हाम्रो क्रिएट हुन्छ। अब इभेन्टमा गएर सबभन्दा पहिला के हुनु पऱ्यो भने त्यो क्याटेगोरी खाली हुनु भएन, पहिला भ्यालिडेसन लगाउनु पऱ्यो है। अब हामीले इफ यहाँ कन्डिसन लगाउँछौँ दिसहरूको त्यो फर्म डट टिएक्सटी क्याटेगोरी डट टेक्स्ट इक्वल टु स्ट्रिङ डट इम्टी भनेर यो छ है। यो भनेको खाली छ कि छैन भनेर चेक गरेको। यदि त्यो क्याटेगोरी भन्ने जुन टेक्स्ट बक्स छ त्यहाँ चाहिँ केही डाटा नहालिकन कसैले एड गर्न खोज्छ भने त हाम्रो डाटाबेसमा गएर सेभ हुनु भएन नि त, हो कि होइन? त्यो अब क्याटेगोरीमा त केही न केही डाटा हुनु पऱ्यो, यसलाई भन्छ भ्यालिडेसन। अब यसको लागि चाहिँ हामी यहाँ म्यासेज बक्स दिन सक्छौँ, म्यासेज बक्स डट सो। यदि त्यहाँ मिस्टेक भयो भने अथवा खाली छ भने के म्यासेज देखाउने त भन्दाखेरि क्याटेगोरी फिल्ड एफआइएल क्याटेगोरी फिल्ड इज ब्ल्याङ्क भनेर म्यासेज देखायौँ हामीले। इज ब्ल्याङ्क भनौँ, यो आचार्य वाचक चिन्ह राखौँ, अनि कमा गरौँ। त्यसपछि माथि त म्यासेज बक्सको टाइटलमा लेखौँ म्यासेज प्रोम्प्ट भनेर होइन, अथवा तिमीले आफ्नो उसको लेख्न सक्छौ इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम भनेर लेख्न पनि सक्छौ। इन्भेन्टरी म्यानेजमेन्ट सिस्टम भनेर लेख्दा अझ राम्रो हुन्छ होइन। अनि तिमीलाई बटन्सहरू चाहियो भने पनि लेख्ने। ल ठिक छ, बटन्सहरू पर्दैन, यो एउटा भइहाल्छ है। यस्तो गरौँ यसलाई। अनि यो मेसेज आयो, मेसेज आएपछि अब तलको कोडमा चाहिँ जान भएन भनेपछि तिमी रिटर्न भनेर लेख्दै यसरी है। त्यो लेख्छ त्योभन्दा तल चाहिँ जाँदैन, त्यो पार्टमा जाँदैन। अब यो यदि यस्तो छ भने यो हुन्छ होइन। यदि यो छैन भनेदेखि यो कन्डिसन मिलेन, क्याटेगोरीमा केही न केही डाटा छ भने त अब हामीले के गर्नु पऱ्यो त सेभ गर्नु पऱ्यो। अब सेभ गर्ने कोडिङ चाहिँ यहाँ हुन्छ कि यो सेभ कोड चाहिँ यहाँ हुन्छ। हामीले त्यो माथि चाहिँ भ्यालिडेसन लगाएको, तल चाहिँ यो स्ल्यास स्ल्यास गरेको मतलब के हुन्छ, यो कमेन्ट हो फेरि प्रोग्रामिङमा होइन। अब यो सेभ कोड चाहिँ अब हामीले सेभ गर्ने कोड, डाटाबेसमा सेभ गर्ने कोड लेख्नु पऱ्यो। त्यसको लागि सबभन्दा पहिला त हामीले एसक्युएल क्वेरी लेख्नु पऱ्यो, स्ट्रिङ क्वेरी इक्वल टु। अब हामीले अघिल्लो सेमेस्टरमा पढिसकेका छौँ इन्सर्ट इन्टु टिबिएल क्याटेगोरी, यो टेबलको नाम हो यो है, टिबिएल क्याटेगोरी। अनि त्यो हाम्रो क्याटेगोरीमा के छ त अब एकछिन डाटाबेस हेरौँ, हामीले बिर्सिन सक्छ, मलाई त अहिले कन्ट छ तर तिमीहरू बिर्सिन सक्छौ। यो डाटाबेसमा गएर हेर्ने, यो इन्भेन्ट्री डिबीभित्र हेर्दाखेरि यहाँ टेबलभित्र गएर हेर्न सकिन्छ। यो टेबलमा यहाँ के छ त भन्दाखेरि क्याटेगोरी टेबलभित्र के फिल्ड छ भनेर हेर्न सकिन्छ। यसलाई यसो राइट क्लिक गरेर यसरी ओपन गरे पनि हुन्छ। यहाँ हामीले अस्ति केही डाटा हालिसके जस्तो छ, त्यो हाले पनि केही फरक परेन होइन। अनि यसलाई चाहिँ राइट क्लिक गरौँ, अलिकति आइसक्रिमले गर्दाखेरि लोड बढिँदो रहेछ कि है। आइसक्रिम भिडियो एडिटर रेकर्डर पनि हो, भिडियो एडिटर पनि हो। त्यसो त बिटमा नभएर हालेको ठिक छ ल। अनि त्यसो त्यो सेभ कोडको त्यो कमेन्ट नहाल्ने के कमेन्ट नगरिकन लेख्नु चाहिँ मिल्दैन त्यसमा। अनि मिल्छ कमेन्ट गर्नुपर्छ भन्ने छैन, म त बुझ्नको लागि मात्रै कमेन्ट गर्दै मिल्छ तर लाग्छ जस्तो यहाँ हेरौँ तल हेरौँ त
क्याटेगोरी आइडी छ होइन, अनि क्याटेगोरी नेम छ। अस्ति हामीले डाटा हालिसक्यो भएर यो देखाएको रहेछ। त्यो चाहिँ हामीसँग क्याटेगोरी आइडी र नेम एन्ड क्याटेगोरी आइडी नेम छ भन्ने कुरो बुझ्नु पऱ्यो। आइडीमा चाहिँ डाटा आफै इन्सर्ट हुन्छ होइन। आइडीमा हामीले अटो नम्बर राखेको छौँ, तर अब हामीले यहाँ के हाल्नु पऱ्यो त भन्दा क्याटेगोरी नेम भनेर हाल्नु पऱ्यो है, क्याटेगोरी नेम। अनि भ्याल्यु यो चाहिँ एसक्युएल स्टेटमेन्ट हो है, डबल कोड सिङ्गल कोड होइन, सिङ्गल कोड डबल कोड प्लस त्यहाँ सिङ्गल कोड पनि चाहिन्छ नि त। अनि चाहिँ अब हाम्रो टीएक्सटी क्याटेगोरी डट टेक्स्ट त्यो हाम्रो फर्मको नाम हो, प्लस डबल कोड सिङ्गल कोड फेरि ब्राकेट क्लोज होइन, अनि लास्टमा सेमिकोलन। त्यो चाहिँ तिमीले ख्याल गरेर लेख्नुपर्ने हुन्छ। यो दुईवटा यो सिङ्गल कोड चाहिँ हाम्रो एसक्युएलको लागि चाहिएको हो, यो डबल कोड चाहिँ हाम्रो भिभी डट नेटको लागि हो। टीएक्सटी क्याटेगोरी भनेको त्यो हाम्रो चाहिँ फर्ममा जुन क्याटेगोरी छ त्यो डाटा इन्सर्ट भएर जाने ठाउँको टेक्स्ट बक्सको नाम हो त्यो। अब यसपछि हामीले यो लेखिसकेपछि अब हामीले क्लास फाइल डिफाइन गर्नु पर्यो। जुन हामीले क्लास 1 डिफाइन गरेको छौँ त्यसको एउटा अब्जेक्ट डिफाइन गरौँ, CLS इक्वल टु न्यू क्लास 1। कोड यसो गर्नु न, हजुर हजुर उते हेरौँ न भने यसलाई चाहिँ यस्तो गरिदियो है, गायब गरिदियो है त, ल ठिक छ होइन। अब यो चाहिँ हामीले एउटा अब्जेक्ट क्रिएट गऱ्यौँ, क्लास 1 CLS इक्वल टु न्यू क्लास 1 भनेर एउटा अब्जेक्ट क्रिएट गऱ्यौँ। अनि यो अब्जेक्ट क्रिएट गरेपछि अब यहाँभित्र हामीले बनाएको फङ्सनहरू यहाँबाट कल गर्न सकिन्छ। अब CLS डट सेभ डाटा भन्ने छ नि हाम्रो सेभ अपडेट डाटा भनेर यो फङ्सन छ, यसलाई कल गर्न सकिन्छ। अब यहाँ चाहिँ तिमीले क्वेरी भनेर देऊ यसरी, यो क्वेरी भन्दैछ त्यो चाहिँ उतापट्टि हाम्रो क्वेरीमा गएर सेभ हुन्छ। तर अब यहाँ चाहिँ हामीले यो डाटा सेभ भयो कि भएन त भन्दा उताबाट हाम्रो बुलियन भ्यालु आउँछ नि त होइन। भनेपछि यहाँ चाहिँ हामीले इफ गरेर गर्न सक्छौँ, डाटा सेभ क्वेरी इक्वल टु ट्रु। यदि डाटा सेभ भएको छ भने के भन्नु पऱ्यो, यहाँ चाहिँ म्यासेज बक्स दिनु है, म्यासेज बक्स डट सो गरेर चाहिँ यहाँभित्र लेख्नु पऱ्यो न्यू क्याटेगोरी हेज बिन एडेड अथवा हेज बिन इन्सर्टेड भन्ने पनि हुन्छ, इन्सर्टेड भनेर लेख्ने INSERTED इन्सर्टेड। यो चाहिँ हाम्रो इन्फर्मेसन दिने हो। यसको पनि हामी यहाँ क्याप्सन लेख्न सक्छौँ, इन्भेन्टरी म्यानेजमेन्ट सिस्टम। ल यसलाई चाहिँ यसरी क्लोज गर्ने होइन। यो हाम्रो इफ कन्डिसन लाएर के भयो त भन्दाखेरि यहाँ चाहिँ न्यू क्याटेगोरी इन्सर्टेड। हजुर यो चाहिँ किन हो भने यो CLS डट सेभ अपडेट छ नि, यो हाम्रो एकचोटि क्लास हेरौँ, यहाँ क्लासमा हेरौँ, यहाँ क्लासमा हामीले के भनेको छ भने यसले बुलियन भ्यालु रिटर्न गरिरहेछ है। सेभ अपडेट डाटालाई जब हामी कल गर्छौँ, त्यो कल गरेपछि यहाँबाट यसले डाटा सेभ गरेको हो भने फल्स, डाटा सेभ गरेको हो भने ट्रु, सेभ गरेको छैन भने फल्स भन्ने एउटा भ्यालु रिटर्न गर्छ यसले। यो भित्र आएर काम भएको छ कि छैन भनेर चेक गरिरहेको यो फङ्सनले। अब त्यो काम भएको छ कि छैन भनेर अब उताबाट जस्तो यो हामीले चाहिँ त्यो क्लासलाई कल गरेपछि यहाँ आउँछ, काम त यहाँ हुने हो नि त, एक्जिक्युट यहाँ हुन्छ। अब यहाँबाट चाहिँ उता जाँदाखेरि यो भ्यालु ट्रु लिएर गएको कि फल्स लिएर गएको, त्यो अनुसारको चाहिँ हामीले यहाँनिर गएर यो क्याटेगोरीमा यो इफ कन्डिसन लगाएको हो। यो CLS भनेको त क्लास फाइल भइहाल्यो होइन। यसको सेभ अपडेट डाटा क्वेरी इक्वल टु ट्रु छ भने यो गर्ने, छैन भने अब केही पनि गर्नु भएन। डाटा सेभ नभएको एरर मेसेज त्यसकै आउँछ, अथवा आफैले पनि दिन सकिन्छ होइन, केही एरर भयो भनेर। अब चाहिँ यसलाई चाहिँ चेक गरौँ एकचोटि है त। त्यो त्यो नि त्यो स्ट्रिङ क्वेरी इन्सर्ट इन्टु टेबल क्याटेगोरीको छ नि, त्यो लास्टतिर के त्यो एउटा कलन अनि यो लास्टमा यस्तो छ, अगाडि चाहिँ सिङ्गल कोड डबल कोड गर्ने जहिले पनि होइन, अनि पछाडि चाहिँ डबल कोड सिङ्गल कोड गर्ने, ठ्याक्कै उल्टो गर्ने क्या। यो गरेपछि ट्याक्कै मिनिङ के हो, यसको मिनिङ चाहिँ के हो भने जस्तो कन्क्याटिनेसन गरेको यो अब हामीले इन्सर्ट इन्टु भने यहाँसम्म यति देखायो नि, यहाँसम्म यतिसम्म एउटा पार्ट भयो होइन। अनि यो यसलाई हामीले सबैलाई डबल कोड भित्र हालिदियो भने TXT क्याटेगोरी भनेरै जान्छ कि भ्यालु फेरि। तर हामीलाई त के चाहिएको, TXT क्याटेगोरीमा जे भ्यालु छ त्यो भ्यालु चाहिएको नि हो कि होइन। त्यसको लागि चाहिँ हामीले यो प्लस गरेर कन्क्याटिनेसन गरेको हो। यो प्लसले के गर्यो, यो SQL कोडिङ यहाँसम्म SQL कोडिङ भयो। अनि यो चाहिँ हाम्रो फर्मको कन्ट्रोलको नाम भयो। कोही आए जस्तो छ, फेरि कोही आएर आएन है। यो चाहिँ हाम्रो यहाँसम्म क्याटेगोरी नेम छ नि हो।
यो टेक्स्ट क्याटेगोरी नेम भनेको चाहिँ हाम्रो यो जुन क्याटेगोरी छ नि यता डिजाइनमा हो, यसको नाम हो, यो टेक्स्ट बक्सको नाम। यो टेक्स्ट बक्समा भएको डाटा हामीले जानुपर्ने छ नि त, हो कि होइन? यो टेक्स्ट बक्समा भएको डाटा जानुपर्ने भएको हुनाले अब जस्तो यो त हाम्रो कोडिङ हो, इन्सर्ट इन्टु भन्ने त यो त एसक्युएल कोडिङ हो। त्यो एसक्युएल कोडिङलाई यहाँदेखि यहाँसम्म डबल कोडले ढाक्यो यति हेरै, होइन? अनि यतापट्टि गएर टेक्स्ट क्याटेगोरी डट टेक्स्ट गऱ्यो, अनि फेरि पछाडिको यो भाग भने एसक्युएल क्वेरी हो फेरि यो। तर यो सिङ्गल कोड चाहिँ हाम्रो स्ट्रिङ भएको भएर सिङ्गल कोड दिनु पऱ्यो यहाँ चाहिँ, है? तिमीले बुझेको बुझेन हो? यो तिमीले एसक्युएल स्टेटमेन्ट जुन इन्सर्ट इन्टु भन्ने छ त्यो बुझ्यो भने यो बुझ्छ। जस्तो अब हामीले यहाँ इन्सर्ट इन्टुमा चाहिँ के गर्छौँ भने इन्सर्ट इन्टु टेबल क्याटेगोरी, क्याटेगोरी नेम, अनि भ्यालु इक्वल टु यहाँ र अनि यसमा ग्रोसरी भनेर दिन्छौँ कि यो भ्यालु। यो भ्यालु दिने ठाउँमा चाहिँ यसरी हामीले प्लस गरेर कन्क्याटिनेट गर्नु पर्यो। अब यसलाई रन गरेर हेरौ, तिमी अझै बुझ्छौ होला त्यसको भ्यालु मात्रै गएको छ भनेर, केही मिस्टेक आउनु पनि सक्छ। सी प्रोग्रामिङमा एम्परसेन्ट दिए जस्तै हो के त्यो, त्यसमा नि एम्परसेन्ट काम गर्छ। एम्परसेन्ट दिए जस्तै हो। सी एम्परसेन्ट हाल्नु काम नगर्छ। एम्परसेन्ट त भीबीमा होला। ओए हामीले अहिले PHP र MySQL आई चलायो, अहिले SQL छुट्टै भयो। अहिले चाहिँ एम्परसेन्ट हामी काम गर्छ। अहिले एम्परसेन्ट किन ल्याएको? अहिले त हामीले सिसाब गरेको हो, PHP होइन। हजुर, यहाँ चाहिँ सिसाब गरेर सागरलाई भन्यो कि हामीले के एम्परसेन्ट मैले एम्परसेन्ट हालेको थिएँ। अहिले मेसेज बक्समा के मेसेज बक्समा न्यू क्याटेगोरी हेज बिन इन्सर्ट भनेर राखेको छ नि, पछाडि फेरि इन्भेन्टरी म्यानेजमेन्ट सिस्टम लेख्नै पर्छ। होइन त्यो त टाइटल हो, जस्तो म तिमीलाई देखाउँछु। यो क्याटेगोरी भयो होइन, जस्तो अब यहाँ चाहिँ तिमीले ब्ल्याङ्क गरेर सुरु। अब हाम्रो कोडिङको अब यसले कोडिङले काम गर्यो कि गरेन भनेर एक्जिक्युट गर्ने बेला आयो। अब यसमा गएर तिमीले केही पनि नलेख, ब्ल्याङ्क छोड, अनि एड गर यसरी। अनि एड गरेपछि तिम्रो यहाँ चाहिँ एउटा आयो नि त, क्याटेगोरी फिल्ड इज ब्ल्याङ्क भनेर आएन? अनि माथि हामीले इन्भेन्टरी म्यानेजमेन्ट सिस्टम लेखेको छ नि, यो हो यो माथि लेखेको भएर टाइटलमा आयो। यो माथि नलेखे भए खाली आउँछ कि बक्स, यो रेक्टेङ्गल बक्स मात्रै आउँछ, यो बिचको मात्रै मेसेज आउँछ है। त्यो भएर हामीले माथि टाइटल हो, माथिको टाइटल हो, आइकनहरू पनि एड गर्न मिल्छ, आइकन पनि राख्न मिल्छ। तर त्यो चाहिँ फेरि डायलग बक्समा हुन्छ है। त्यो हाम्रो पछि यस नो भन्ने कन्डिसन चेक गर्दाखेरि हुन्छ। जस्तो मैले एउटा चाहिँ दुई तिनवटा बक्स एकैचोटि बटन पनि राख्न मिल्छ भन्दा थियो। बटन पनि राख्न मिल्छ, त्यसको लागि त हामीले बटन जस्तो डिलिट गर्दाखेरि यस र ओके भन्ने बेलामा चाहिँ बटन राख्ने हो। अहिले त हाम्रो खालि एउटा मात्रै बटन हुन्छ, त्यही भएर हामीले बटन एड गरेनौँ। डिफल्ट बटन एउटा आइहाल्छ होइन, यो ओके भरिहाल्यो। तर अब जस्तो हामीले यसमा डिलिट गर्दाखेरि यस डु यु वान्ट टु डिलिट द रेकर्ड भन्दाखेरि यस र नो भन्ने अप्सन हुन्छ नि, हो त्यतिखेर हामी गर्छौँ। बटनको काम चाहिँ अहिले चाहिँ नर्मल म्यासेज मात्रै देखाउने भयो भएर मैले अहिले बटन राख्न सिकाइनँ। अब क्याटेगोरीमा हामीले ग्रोसरी आइटमहरू हालेका छौँ होइन। अब इलेक्ट्रोनिक्स, ल इलेक्ट्रोनिक्स भने मैले हालिदिएँ नयाँ क्याटेगोरी होइन। अनि यसलाई मैले एड गरेँ। अब एड गरेपछि यसको मेसेज आउनुपर्छ, यो मेसेज आयो, न्यू क्याटेगोरी हेज बिन इन्सर्टेड भनेर मेसेज आयो। अनि ओके गरेँ। ओके गरेपछि पछि हामीले यहाँ डिस्प्ले गर्ने गराउँछौँ। अहिलेलाई चाहिँ हामी डाटाबेसमा गएर हेरौँ। डाटाबेसमा गएर हेर्दा यसलाई रिफ्रेस गरौँ, यसलाई एक्जिक्युट गरौँ होइन। गरेपछि यहाँ हेरी नयाँ आइटम थप्यो नि त, इलेक्ट्रोनिक्समा थपेन, क्याटेगोरी आइडी 4 मा, ठिक छ। अब यसरी चाहिँ हामीले नयाँ आइडीहरू त फर्मबाट चाहिँ नयाँ क्याटेगोरी एड गर्छौँ। जुन आइटम हामीले चाहिँ सेल गर्दैछौँ त्यो आइटमहरू त्यतापट्टि हामीले एड गर्नुपर्ने हुन्छ त्यतापट्टि है। ठिक छ, बुझिरहेछौ? बुझिरहेको ल ठिक छ। आजलाई चाहिँ इन्सर्ट गर्नेसम्म मात्रै भयो होइन। अब चाहिँ भोलि चाहिँ हामी त्यो डाटा डिस्प्ले गरेर पनि देखाउँछौँ। अब अहिले तिमीहरूको एटेन्डेन्स चाहिँ कति भयो भनेर लिनुपर्ने हुन्छ है त। कतिजना भयो लास्टमा? 9 जना भयो म सहित है। सागर भाग्यो अहिले? ल भोलि यो एक्सेल सिटमा आउँछ है एटेन्डेन्स सिधै। यसको चाहिँ एउटा फाइदा छ, अब यो चाहिँ आज पठाउनु पर्ने हुन्छ, किन आएन? जम्मा 2 जना मात्रै देखायो नि त। यो पहिलाको भयो क्या है, 2 जना भनेर। धीरेन्द्र बल्ल आइरहेछ कान्छा। शक्ति नेम चेन्ज गर।
शक्तिको नेम चाहिँ ऐनैको भएन हो कि ऐनै अर्को आइपुग्यो, त्यही भएर हो कि। अहिलेको फेरि अब अर्को नयाँ आउँछ क्या मनिष सरले फोन गर्नुभएको थियो भर्खर क्लास त्यो सकिएन भन्दै। सक्यो कि सकिएर भनेर हो अब सकिला एकछिन नजाऊ है कोही पनि एटेन्डेन्स गरिदियो आज सकिँदैन भन्दै सुन्दैछ। हजुर हजुर सकिँदैन सर अब छोडिदिनुहोस् भन्दै। कि त 2 जना मात्रै एड भइरहेछ स्क्रिनसट गरेर राखेर पनि मिल्छ होला नि त। होइन त्यो सजिलो हुन्छ नि यसो त्यो आउँथ्यो कि यसलाई फेरि गर्नु रिफ्रेस गर्नु भन्ने चाहिँ भयो है एकछिन नजाऊ है कोही पनि अहिले गर्छु के अहिले सन्चो छैन बिस्तारै गर बिस्तारै आराममै ल के को बारेमा सर्भर धेरै उ भयो जस्तो छ के। प्रोजेक्टको 48 बारेमा घण्टाको भिडियो गयो त सार। के को 40 घण्टा केटाहरू बल्ल आइरहेछ 800 घण्टाको भयो हिजो बेलुका जिपियु भरिएको कोरोना त 800? लाएन नि कोरोना त 800 लाएन घण्टा होइन ए BR7 गेमिङ को हो यार सेकेन्ड इयरको क्लासको पुच्चाहरू हो यार होला। सेकेन्ड इयरको त यसमा भनेको छैन यहाँ हाम्रो यहाँ कसले गेमिङ च्यानल या वाइडी च्यानल राख्नु पाउने नाममा बिजमोहन होला बिजमोहन ब्रिजमोहन हो कि त्यो। बिस्ट होला नि बिचमा अन्त तिमी मलाई के अर्पण घलेको के अर्पण घलेख छैन यार मेरो त रहँदैन नि त्यस्तो यार बिजमोहन राधिका हो क्या हेर्नु सागर रहिरह राधिका अब बल्ल 11 जना है ल अब मिल्छ होला एटेन्डेन्स लिनु के हो गुरुजी बोल्दै नबोल्ने? ध्यानमा होला क्या। ल एटेन्डेन्स भयो है के होइन ध्यानमै गोटेमा ल मैले भिडियो स्टप मेडिटेसन गरेर गरेँ बसिरहला सन्देश के अरे 1 month 40,000 पे